नमस्कार तथा हार्दिक स्वागत छ। आजको क्लासमा हामी एउटै आधार र उही समानान्तर रेखा बीच रहेका त्रिभुजको क्षेत्रफल र समानान्तर चतुर्भुजको क्षेत्रफलको बीचको सम्बन्धको बारेमा हामी छलफल गर्नेछौँ। र त्यसका लागि हामी प्रयोगात्मक तरिकाले पनि हेर्नेछौँ र सैद्धान्तिक तरिकाले दुवै तरिकाले हामी त्यो दुईवटा त्रिभुज र चतुर्भुजको क्षेत्रफलको बीचको सम्बन्ध हामी छलफल गर्नेछौँ। जस्तै यहाँ फिगरमा हामी सुरुमा ड्रा गर्नेछौँ एबी आधार भएको र सिडी र एबी उही समानान्तर रेखाको बीचमा हामी एबी भन्ने एउटा त्रिभुज र एबीडी भन्ने एउटा चतुर्भुज समानान्तर चतुर्भुज गरी हामी दुईवटा फिगर ड्रा गर्नेछौँ। त्यसपछि यी दुईवटा फिगरको बीचको सम्बन्ध हामी प्रयोगात्मक तरिकाले तिनीहरूको क्षेत्रफलको सम्बन्ध हामी हेर्नेछौँ। त्यसपछि हामी सैद्धान्तिक रूपमा पनि हामी छलफल गर्नेछौँ। त्रिभुज एबीलाई हरियो रङ लगाइएको छ, जसको एबी आधार र उही समानान्तर रेखा एबी र सिडी को बीचमा अवस्थित छ। त्यस्तै अर्को समानान्तर चतुर्भुज एबीडीएफ पनि उही आधार एबी र उही समानान्तर रेखा एबी र सिडी को बीचमा अवस्थित छ भने यी दुईवटा फिगरको क्षेत्रफलको सम्बन्ध कस्तो छ त त्यो हामी हेर्नेछौँ। अहिले त्रिभुज एबीई को क्षेत्रफल 2.53 वर्ग इकाइ छ भने समानान्तर चतुर्भुजको क्षेत्रफल 5.05 वर्ग इकाइ छ। यसको डोब्बर यो छ, यसको आधा यो छ। त्रिभुजको क्षेत्रफलको डोब्बर समानान्तर चतुर्भुजको क्षेत्रफल, समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा त्रिभुजको क्षेत्रफल छ। यसलाई चलाएर हेरौँ। यसरी हाइटलाई चलाउँदा एउटै आधार र उही समानान्तर रेखा बीचमा रहेका त्रिभुज र चतुर्भुजको हाइटलाई चलाउँदा क्षेत्रफलमा पनि फरक आउँछ। क्षेत्रफलको सम्बन्ध पनि देखिन्छ। क्षेत्रफल अहिले त्रिभुज एबी को क्षेत्रफल 4.02 हुँदा समानान्तर चतुर्भुजको क्षेत्रफल 8.05। मैले घटाएँ, हाइट घटाएँ, घटाउँदै 2.08 मा जाँदा त्रिभुजको क्षेत्रफल 2.08 मा जाँदा समानान्तर चतुर्भुजको क्षेत्रफल 4.15। दोब्बर यता बढ्छ समानान्तर चतुर्भुजको क्षेत्रफलमा भने उता ठिक्कै आधा हुन जान्छ, ठिक आधा हुन जान्छ। यसरी हाइट बढाउँदा यस्तो हुन्छ। अब मैले बेसलाई घटबढ गराउँछु। बेस थपघट गर्दा क्षेत्रफलमा पनि थपघट हुन्छ। यता 13.35 हुँदा यता 6.61, 13.23 हुँदा 6.61 हुन्छ। डोब्बरले बढी छ भने आधाले कम हुन्छ। यता मैले कम गरेँ। कम गर्दा 3.4 छ त्रिभुजको हुँदा क्षेत्रफल हुँदा यता 6.93। डोब्बरले यता बढी छ भने आधाले यता कम छ। यस्तो सम्बन्ध देखिन्छ यहाँ। त्यसकारण एउटै आधार र उही समानान्तर रेखा बीच रहेका त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ, अथवा समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको 2 गुणा हुन्छ, वा त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा देखिन्छ। यसरी क्षेत्रफलमा पनि थपघट हामी देखिरहेका छौँ, देख्न सक्छौँ।
यसरी क्षेत्रफल हामी कम बढी भइरहेको, दुवै क्षेत्रफल सँगसँगै दोब्बर सँगसँगै आडा भएको हामी देख्न सक्छौं। अहिले 4.65 रहेको छ त्रिभुजको क्षेत्रफल भने समानान्तर चतुर्भुजको क्षेत्रफल 9.3 रहेको छ। अहिले म कम गरिरहेको छु, बेस कम गरिरहेको छु। बेस कम गर्दा बेस 2.02 बनाउँदा यहाँ त्रिभुज एबी को क्षेत्रफल 3.15 रहेको छ भने यता समानान्तर चतुर्भुजको क्षेत्रफल 6.3 छ। यसको अर्थ समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको 2 गुना छ, अथवा त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा छ। यसलाई हामी सैद्धान्तिक रूपले हेरौं। सैद्धान्तिक प्रमाण थाहा दिएको, यहाँ एउटै आधार एबी र उही समानान्तर रेखा सीडी बीचमा हरियो रङको त्रिभुज एबी र रातो रङको समानान्तर चतुर्भुज एबीडीएफ रहेको छ। प्रमाणित गर्नुपर्ने त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा वा समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको 2 गुना। हामीले रचना गरेका छौं जी बिन्दुबाट एबी मा जीए लम्ब एबी दुवैको साझा उचाइ खिचेका छौं। अब तथ्य र कारण सहित हामी यसलाई सैद्धान्तिक रूपले प्रमाणित गरौं। तथ्यहरू र कारणहरू। तथ्य नम्बर 1 मा त्रिभुजको क्षेत्रफल एबी को क्षेत्रफल बराबर हाफ गुने एबी गुने जीए हुन्छ। हाफ गुने एबी गुने जीए हुन्छ किनकि त्रिभुजको क्षेत्रफल बराबर हाफ गुने आधार गुने उचाइ, आधार एबी हो गुने उचाइ जीए हो। त्यसकारण त्रिभुज एबी को क्षेत्रफल बराबर हाफ गुने एबी गुने जीए हुन्छ। यसलाई अर्को तरिकाले लेख्दा और 2 टाइम्स ट्रायंगल एबी को क्षेत्रफल बराबर एबी गुने जीए। 2 गुना त्रिभुज एबी को क्षेत्रफल बराबर एबी गुने जीए हुन्छ। समानान्तर चतुर्भुज एबीडीएफ को क्षेत्रफल बराबर फेरि एबी गुने जीए हुन्छ किनकि समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर आधार गुने उचाइ हुने भएकोले कारणमा। त्यो गर्दाखेरि यहाँ एबी गुने जीए समानान्तर चतुर्भुजको क्षेत्रफलसँग बराबर एबी गुने जीए 2 गुने त्रिभुज एबीए को क्षेत्रफलसँग बराबर देखियो।